हामी चाहिँ रन फर ओबेसिटी 5 किलोमिटर रन गर्न गइरहेका छौँ। यहाँ हामी दौड्न आछौँ तर हामी थाकेर दौड्न सकेको छैन। यहाँ थाकिसकेको अवस्था जित्नेले जितोस् हामीलाई मतलब छैन, हुन त वर्ल्ड ओबेसिटी डे हो, भुँडी निस्किने मतलब छैन। एकदम गुड, कस्तो लागिरहेको छ? एकदम बाबा बाबाले हो। हाम्रो सङ्घ चाहिँ विनर हुनुपर्ने मान्छे हो, तर तर यिनीहरू गर्दा सुस्ताहरूले गर्दा चाहिँ म त जित्न नसकेको त्यति मात्र हो। अरूलाई यसो दयामाया देखाइदिएर यिनीहरू हिँडिरहेको छन् तर पनि म दौडिरहेको छु, तर साथीहरू सँग चाहिँ छोडेको छैन। तर दे सुड बी ग्रेटफुल फर मी, मेरो लागि विनर चाहिँ सम्झु नि है। आई मिस्ट अब एलएसटी प्रमोसन, मैले एलएसटी भन्नुपर्ने थियो तर जस्तो मैले अर्कै भन्दैछु, त्यसको नाम पनि इन्डोबेसिटी प्रमोसन हुन्छ एन्ड रिलेट द्याट अर्गनाइजेसन। त्यत्रो मान्छे दौड्यो भने चाहिँ त्यो मान्छे हामीसँग इन्ट्रेस्टेड भयो नि त होइन? पेमेन्ट भइसक्यो, पेमेन्ट कस्तो हाम्रो कहाँ छ यार, अलिक म्यानेजमेन्ट त हुनुपर्ने हो, त्यतिको म्यानेजमेन्ट ल त्योभन्दा राम्रो म्यानेजमेन्ट सायद अर्गनाइज गऱ्यो भने हामी जस्तो उम्रिन्थ्यो सस्ता लेज छ पुगेर फाउन्डिङ सहि गरेको भएर सक्छ जस्तो लाग्छ। सबै सफामा टाइपको भयो कि त्यसमा त्यो झुर हो, न पानीको व्यवस्था छ, न बाटो क्लियरेन्स छ, न सेक्युरिटीको छ, पनि क्लियरेन्स छ, सबै कुरा हेर्दाखेरि मलाई चाहिँ राम्रो लागेन। रन फर ओबेसिटी फर केको लागि? ओबेसिटीको लागि होइन, पैसा कमाउनुको लागि जस्तो भयो। ठिक छ, अरू कार्य 200 रुपियाँ राम्रो हो, तर त्यही अनुसारको व्यवस्था पनि हुनुपर्ने हो। कम्पनी कम्पनीले स्पोन्सर गरिराखेको छ, यस्तो यस्तो मान्छे नगर्नु भनेको छ, एकदम नराम्रो। कस्तो लाग्यो? मलाई के म दौडेँ, मलाई सघाइ लाग्यो नि। कति मिनटमा कम्प्लिट गर्यो दाजु? मेरो यार 30 मिनट त लाग्यो, 30 मिनट लाग्यो होला, 30 मिनट त भएको थिएन होला, अलमोस्ट म्याक्सिमम लाग्यो भने 30 मिनट, न त त्योभन्दा बढी त लाग्यो होइन, 30 मिनट लगाउनु पऱ्यो हामी अनि त्यही 30 मिनट जति लाग्यो होला, त्योभन्दा बढी त लाग्यो होइन। मरिहाले हेर, यो त तगडेकै छैन हामी।